विश्व कोरोना संक्रमणसँग जुधिरहेको छ। नेपालमा पनि अहिलेको पहिलो स्वास्थ्य समस्या भनेको कोरोना नै हो। सरकारले कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न निषेधाज्ञा जारी गरेको छ। कोरोनालाई पहिलो स्वास्थ्य समस्याका रूपमा उच्च प्राथमिकतामा राखिएपछि यसको रोकथाम र नियन्त्रणका लागि गरिएको निषेधाज्ञाकै अवधिमा नेपालमा आत्महत्याको दर पनि बढेको छ। पछिल्लो 10 महिनामा 5673 जनाले आत्महत्या गरेको नेपाल प्रहरीको तथ्याङ्कमा उल्लेख छ। कोरोना कहर नै आत्महत्याको मुख्य कारण रहेको मनोविदहरू बताउँछन्। दोस्रो लहरमा त अझ कतिपय व्यक्तिहरूले आफ्नो नजिकको व्यक्तिहरूलाई गुमाएका छन्। अझ कति परिवारमा त दुई चारजना धेरैजना नै व्यक्तिहरूको पनि होइन गुमाईहरू भइरहेको छ, जसका कारणले गर्दाखेरि चाहिँ मानिसहरूमा चाहिँ निराशा, दुःख होइन दुःखी, अनि पछि धेरै जस्तो चाहिँ एकदमै बढी चाहिँ के भन्छ आशा निराशा के अब आशा चाहिँ हुँदै नहुने पछाडि केही हुन्छ या केही यो सहज हुन्छ भन्ने कुराको महसुसै गर्न नसक्ने जस्तो अवस्थाहरू भइरहेको छ। त्यसैले गर्दाखेरि विशेष गरी चाहिँ यो नैरेश प्रहरीका अनुसार झुन्डिएर विष सेवन गरेर आत्महत्या गरेको पाइएको छ। आत्महत्या गर्नेमा महिला भन्दा पुरुष धेरै छन्। यो 10 महिनाको अवधिमा प्रदेश एकमा 1186, प्रदेश दुईमा 734, बागमती प्रदेशमा 841 जनाले आत्महत्या गरेका छन्। त्यस्तै गण्डकी प्रदेशमा 538, लुम्बिनी प्रदेशमा 1092, कर्णाली प्रदेशमा 292 तथा सुदूरपश्चिम प्रदेशमा 560 जनाले आत्महत्या गरेको प्रहरीले जनाएको छ। कोरोना कहरबाट उत्पन्न मानसिक तनाव नै आत्महत्याको कारण रहेको मनोविदको भनाइ छ। सबैजनाको लागि नै हो, यो संसारभरिकै लागि भइरहेको अवस्था हो र यसमा चाहिँ संयमता र धैर्यता अप्नाउनु पर्छ भन्ने कुराको बुझाइ पनि हुनु जरुरी छ। यस समयमा चाहिँ एक अर्कालाई असाध्यै धेरै सहयोग र मायाको खाँचो पनि छ। आर्थिक रूपमा होला या सामाजिक रूपमा होला या भावनात्मक रूपमा धेरै कुराहरूको समस्याहरू आएका छन्, तर यो समय भनेको चाहिँ हामी सबैजना मिलेर चाहिँ लड्ने हो र फेरि विश्वको निर्माण चाहिँ गर्नुपर्छ भन्ने कुराको आशाहरू जगाउने कामहरू पनि गर्नु जरुरी चाहिँ हुन्छ। डिप्रेसनका बिरामीलाई घर परिवार समाज तथा साथीभाइको निकै महत्त्व हुन्छ, उनीहरूलाई मायाको खाँचो पर्छ। तर यो अवधिमा मानिस एक्लै बस्नुपर्ने अवस्था छ। उचित परामर्श तथा आफन्तको साथ नहुँदा निराश अवस्थामा मानिसले मृत्युलाई रोज्ने गरेको बताउँछन् मनोविद। घर परिवार र उसँग नजिक भएका हरेक व्यक्तिहरूको दायित्व भनेको चाहिँ उसको कुरा सुन्नु नै हो, होइन उसँग बस्नु नै हो, उसलाई सहयोगी भूमिका दिनु हो। र यस्तो बेलामा धेरै जस्तो व्यक्तिहरूलाई मायाको खाँचो धेरै हुन्छ, होइन उनीहरू आशाका किरणहरू के पनि देख्दैनन्। त्यसकारण कतिपय अवस्थामा चाहिँ उसलाई डाइरेक्टली चाहिँ सल्लाह सुझाव दिनुभन्दा उसलाई के गर्यो भने चाहिँ बाँच्ने आधारहरू हुन्छ, त कसरी चाहिँ सहयोग भयो भने चाहिँ उसलाई बाँच्ने आधारहरू चाहिँ देख्न उसले थाल्छ त भन्ने कुराको पनि छलफल गर्न चाहिँ सकिन्छ। अनि कतिपय अवस्थामा चाहिँ यदि डिप्रेसन उसको एकदमै कडा खालको भइसकेको छ भने औषधिको पनि उपचारको पनि आवश्यकता हुन सक्ने भएको भएर र कतिपय अवस्थामा उसलाई अस्पताल पठाउनु पर्ने भर्ना गर्नुपर्ने अवस्थाहरू पनि हुने भएको भएर चाहिँ त्यही भएर एक्सपर्टको सल्लाह लिनु एकदम जरुरी छ। कोरोना कहरबाट बस्ने नाममा समाजमा फैलिएको त्रासले धेरैले अनाहकमै ज्यान गुमाएका छन्। यसतर्फ हामी सबै सचेत हुन जरुरी छ। कोरोनाको त्रास छल्न हुने मृत्युलाई रोक्न हामी सबै सचेत हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ।